कञ्चनपुरको भीमदत्त नगरपालिका 13 गंगा स्नानको तयारी पूरा भएको छ। नेपालीहरूको महान पर्व मकर संक्रान्तिकै पावन उपलक्ष्यमा श्रीनिवास रामानुज घाट तीर्थस्थलमा गंगा स्नानका लागि माघ 1 गंगा स्नानको तयारी पूरा भएको वडाध्यक्ष रामबहादुर बोहराले जानकारी दिएका छन्। श्रीमन नारायण, म रामबहादुर बोहरा, भीमदत्त नगरपालिका वार्ड नम्बर 13 वडाध्यक्ष। हामी अब यो नेपालीहरूको महान चाड मकर संक्रान्तिलाई लक्षित गर्दै गंगा स्नान मेला समारोहको चाहिँ जोहो गर्दैछौँ। मलाई लाग्छ हामी हिन्दूहरूको चाहिँ यो पवित्र गंगा स्नान चाहिँ यो शारदा मैया चाहिँ श्यामा गङ्गा भनेर भन्छन् होइन, कैलाशमान सरोवरबाट बगेर आएकी यो गंगा स्नान चाहिँलाई लक्षित गर्दै हामीले चाहिँ कमसेकम हिन्दूअवलम्बीहरूलाई स्नान गराउने जोहो गरेका छौँ। यसमा सम्पूर्ण हिन्दूअवलम्बीहरूलाई या भक्तजनहरूलाई यहाँ चाहिँ हाम्रो पवित्र स्थल श्रीनिवास रामानुज घाट तीर्थस्थलमा 2072-73 सालतिर स्वामी गोविन्द आचार्यजी महाराजजीले यहाँ तप तपस्या गरेर 1008 तीर्थको जलले अनि 1008 गाईका दुधले अभिषेक भएको ठाउँ हो। यो पवित्र ठाउँलाई कसरी देश विदेशसम्म चिनाउने र राष्ट्रमा चाहिँ यसलाई पर्यटक प्रवर्धनसँग कसरी जोड्ने, धार्मिकसँग कसरी जोड्ने, वैदिक हिन्दू सनातन धर्मको जगेडा कसरी गर्ने भन्ने उद्देश्यका साथ हामी चाहिँ अब यो मकर संक्रान्ति मेला आयोजनाको तर्खरमा छौँ र बढीभन्दा बढी भक्तजनहरूलाई यो क्षेत्रको पहिचान पनि गराउने र यो पवित्र गङ्गा माताको स्नान गराउने, हरिद्वार जाने कार्यक्रम बन्द गर्ने, हाम्रो पवित्र गङ्गा शारदा माता यो चाहिँ पवित्र गङ्गा कैलाशमानबाट सरोवरबाट बगेर आएकी पवित्र गङ्गाको चाहिँ अपमान भइराखेको छ भन्ने मलाई लाग्छ। त्यस कारणले हामी यहीँ चाहिँ पवित्र गङ्गा श्राद्ध गर्नुपर्ने कुराहरूमा, तीर्थयात्रा गर्ने कुराहरूमा हामीले चाहिँ हाम्रै नेपालमा हाम्रै चाहिँ मतलब कि पवित्र स्थलमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। सर, के छ अब यो आउने धर्मावलम्बीहरूको लागि व्यवस्था के गर्नुभएको छ तपाईँहरूले होइन, उहाँहरूलाई सेवा सुविधा उहाँहरूको सहजताको लागि कसरी काम गरिराख्नु भएको छ? टाढाबाट आउने धर्मात्माहरूका लागि चाहिँ विशेष गरी अब हामीले चाहिँ फलप्रसादको व्यवस्थापन गरिदिने अनि आगो तपाउने चाहिँ दाउरा जडामुडा होइन अनि चिसो नहोस् भन्नका लागि स्थलगत चाहिँ आज जडा चाहिँ हामीले दाउराको जोहो गरेका छौँ र अनि आगामी दिनमा पनि यो क्षेत्रलाई पर्यटकीय दृष्टिकोणले पनि धार्मिक दृष्टिकोणले पनि यसको समग्र विकास हुने यो क्षेत्रको चाहिँ तपाईँको विकासमा जोड्नुपर्छ भन्ने मलाई लाग्छ होइन। जस्तो अब यो के छ, कति दिनसम्म हुन्छ हाम्रो माघ 1 मात्र लक्षित हुन्छ या के हुन्छ यो? सर, अब तपाईँको त्यो स्नान चाहिँ तपाईँको माघ महिनाघरि महिनाभरि चाहिँ मतलब कि हिन्दू धर्मावलम्बीहरूले चाहिँ गर्ने हो होइन, अनि यसका लागि चाहिँ अब हामीले सकेसम्म हाम्रो पवित्र गङ्गा हो न, अब यो भारत जस्तै मानव हरिद्वार जस्तो छ नि, हरिद्वार भनेको त एउटा त्यतिखेर के भन्छ यो चाहिँ तपाईँको भारतमा अङ्ग्रेजको राज भएको बेला होइन, ऊ चाहिँ नहरको व्यवस्थापन गर्नका लागि व्यवस्था गरिसकेपछि ऋषिमुनिहरू गएर तपस्या गरेपछि न मतलब के अरे त्यहाँ चाहिँ यत्रो पवित्र स्थल मानिएको हो र हामीले चाहिँ अब हाम्रो क्षेत्रमा कमसेकम अहिले चाहिँ यो आधुनिक युगमा हामी चाहिँ त्यहाँ नहरको पानीमा जानुभन्दा पनि यहाँ चाहिँ हाम्रो नेपालमा पवित्र गङ्गा मैयाको चाहिँ अपमान भइराखेको छ है, यसलाई चाहिँ अलिकति बुझ्न जरुरी छ। त त्यस कारणले श्रीनिवास रामानुज घाट तीर्थस्थलको समग्र विकासका लागि र यस क्षेत्रकै विकासका लागि यो धार्मिक पर्यटन प्रवर्धन कसरी हुनसक्छ अनि यो क्षेत्रै एसियाको लामो झुलुङ्गी पुल पनि यहाँ छ र यसलाई चाहिँ श्रीनिवास रामानुज घाट तीर्थस्थलकै रूपमा कसरी विकास गर्न सक्ने भनेर चिन्तित भएका छौँ, लागिपरेछौँ। जहाँसम्म हामीले सक्ने भनेको सेवा गर्ने हो, सेवा चाहिँ तपाईँको अब्बल तरिकाले हामीले सक्नेसम्म सेवा गर्ने हो जनताको अनि हामी हिन्दूहरूको वैदिक सनातन धर्मको रक्षार्थ हामी चाहिँ आएका हौँ होइन, हामीले गर्ने काम र कर्तव्यप्रति निष्ठामान भई हामी चाहिँ गर्नुपर्छ र सँगसँगै मलाई चाहिँ के लाग्छ भने म अब भगवान् श्रीहरिको कृपाले यहाँ चाहिँ यो पवित्र स्थललाई धार्मिक स्थलका रूपमा कसरी विकास गर्न सकिन्छ भनेर चिन्तित छु र यस क्षेत्रको वार्ड नम्बर 13 समग्र विकासमा शिक्षा स्वास्थ्य र धार्मिक परम्परा रीतिरिवाज र वैदिक सनातन धर्म मेरो मुख्य प्राथमिकतामा पर्छ। यही मेरो मतलब कि सम्पूर्ण हिन्दू दाजुभाइ दिदीबहिनीहरूमा सकेसम्म आफ्नै क्षेत्रको स्तर उन्नति गरौँ, पर्यटन प्रवर्धन गरौँ, धार्मिक चाहिँ जगेडा गरौँ, यो हाम्रो कर्म कर्तव्य हो, यसलाई चाहिँ बुझौँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ। यसलाई देश विदेशमा
अन्य ठाउँबाट चाहिँ सुनिराख्नु हुने र सम्पूर्ण हिन्दू आलम्बीहरूमा मकर संक्रान्तिको विशेष गरी हृदयदेखि म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु र यो पवित्र स्थल गङ्गा माताले सबैको घर घरमा घर घरमा धनधान्यले पूर्ण गरून्, सबैको घरमा मङ्गल होस् र मकर संक्रान्तिको विशेष गरी सबैमा शुभकामना। तिल पेडा खाने आदि होइन हाम्रो परम्परा हो, यसलाई चाहिँ विशेष गरी यसको जगेडा गर्नुपर्छ। हाम्रो चाहिँ यो पवित्र स्थलको अवलोकनका लागि या क्षेत्रको स्तर उन्नतिका लागि र यो क्षेत्र गङ्गा स्नानका लागि म सम्पूर्ण हिन्दू परम्परा रीतिरिवाज मान्ने हिन्दू आलम्बिकहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो यो श्रीनिवास रामानुघाट तीर्थस्थल भगवान् श्रीराम यसै बाटो चाहिँ जनकपुर जानुभएको हो र यस क्षेत्रको चाहिँ मतलब कि गङ्गा स्नानका लागि पवित्र गङ्गा माताको स्नान गर्न हुन यो क्षेत्रमा पालिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय श्रीराम। के छ अब यहाँ तपाईँहरू मागेको त्यो कार्यक्रम गरिराख्नु भएको छ, एउटा स्थानीय भएको नाताले यसलाई पर्यटन पर्यावरणको लागि पनि होइन महत्त्वपूर्ण क्षेत्र हो, कसरी काम गरिराख्नु भएको छ, के छ यहाँको भने? हजुर, यो एकदमै पर्यटन दृष्टिकोणले हेर्दाखेरि यो एसियाकै दोस्रो नमुना पुल, एसियाकै झोलुङ्गे पुल हो र यसको माथि चार फोर लाइन पुल पनि छ। अनि यहाँ हाम्रो पर्यटक स्थलका लागि रामानुज घाट बनाउने भनेर हामीले पहिले नै यहाँ पहिलेदेखि नै धेरै कदमहरू चालेका थिए र यो राज्य व्यवस्थाको कारणले गर्दा हो या यो सुदूरपश्चिमकै विकट गाउँ जिल्ला भनेर हो, यतातिर त्यति बजेट हालेको अवस्था पनि छैन र यसलाई यदि सरकारको यसमा आँखा जाने हो भने हाम्रो नजिकै शुक्लापट्टा वन्यजन्तु आरक्ष पनि छ, यहाँ हजुरको अहिले भर्खरै अब ठुलो तपाईँको एयरपोर्ट पनि सञ्चालनमा आउँदैछ, यसले हाम्रो बाह्य तपाईँको यो बोर्डर यहाँनिर हाम्रो इन्डिया बोर्डर पर्छ, यहाँको पर्यटकलाई हामीले यहाँ भित्र्याउन सक्यौँ भने केही न केही यहाँ देशको आय आर्जनमा हामी वृद्धि हुन्थ्यो होला, तर यतातिर राज्यको खासै ध्यान गएको छैन र हामी यसलाई माघ एकतेका दिन अब रामानुज घाट गरेर यहाँ हामी स्नान गर्ने र यहाँका स्थानीय दाजुभाइ आमा बुवा दिदीबहिनीहरूले यहाँ सबैले हामी स्नान गर्न आउने हौँ र बिहान स्नान गर्ने कार्यक्रम रहन्छ, यस्तै हुन्छ हाम्रो यतातिर रीतिरिवाज। मेरो नाम खड्के बहादुर विष्ट, वार्ड नम्बर 13 बडेपुरमा बस्छु म। के छ अब यहाँ माघ एकते कार्यक्रम हुँदैछ, के भन्न चाहनुहुन्छ स्थानीय भएको नाता? म यस्तो भन्न चाहन्छु, धर्म स्वावलम्बीहरूले जति पनि छन् हाम्रो यहाँका सबैले चाहिँ मिलेर जुलेर हाम्रो गङ्गा स्थानको चाहिँ पवित्र भूमिलाई चाहिँ उज्जवल गरिदिउँ र आइन्दा चाहिँ यो हमेसा हमेसा यसरी चल्दै रहोस् भन्ने मेरो पूर्ण आशा छ। के छ यसको धार्मिक महत्त्व, के देख्नु भएको छ? हामीले धार्मिक गोविन्द आचार्यजीले आएर चाहिँ यहाँ तपस्या गरेर चाहिँ यहाँ एक महिनासम्मलाई चाहिँ कीर्तन भजन गरेर चाहिँ हाम्रो धार्मिक स्थल बनाया हो, उहाँले चाहिँ यो रामानुजलाई चाहिँ यहाँ स्थापित गरिरहेको छ, स्थापित गरिसकेपछि उहाँले चाहिँ यो हजारौँ हजार चाहिँ दुधको नेपालको जस्तोको दुध आएर चाहिँ यो गङ्गा स्नानको चढेर यसको चाहिँ कर्म गरिया हो र यो पवित्र भूमि हो, यो कैलाशपट्टिको शिवजीको जाडबाट निस्केको पवित्र गङ्गा हो, तर उसलाई हामीले जानिएनौँ, आजसम्मलाई प्रचारमा आएन, किताब पढ्नेहरूले पढ्यो, पढेर किताब बन्द गरिदियो, त्यो त्यहाँ रह्यो, पढिसकेपछि त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकेन, त्यही भएर हामीलाई सुदूरपश्चिम पछाडि आएको छ। मेरो नाम श्यामबहादुर थापा, मेरो घर चाहिँ यही भिन्नपतिर पर्छ, म यहाँ चाहिँ यो राम निवास रामानुज घाटको चाहिँ लगि समितिको अध्यक्ष। अब यो माघ एक गते कार्यक्रम गर्दै हुनुहुन्छ अध्यक्षज्यू, होइन के भन्नुहुन्छ? हजुर, यसमा के छ भने धार्मिक संस्कृतिहरू अनुसार अब जाने यहाँ के छ भने हजुरको जाने यो 1008 गाईको दुध 1008 तीर्थस्थलहरूको जल ल्याएर अभिषेक भएको ठाउँ हो, यो पवित्र ठाउँ हो, यसमा जाने यो माघीमा आएर नुहाइदिने सबैलाई अनुरोध गर्दछु म। परिचय रामचन्द्र गिरी, वडा नम्बर 13 पिप्रिया बस्छु हजुर। त यो रामानुज घाट श्री गोविन्द आचार्य स्वामीजीले 8 दिन 10 दिनसम्म तपस्या गरेको भूमि हो, यो एक्लै बसेर पानीमा हजुर त्यो भूमि उहाँबाट आउनेर उहाँले के गर्नुभयो भने यो अनुष्ठान यज्ञ महा ठुलो यज्ञ लगाउनु भयो, 1 महिना पुराको त्यति दिनसम्म कमसेकम 108 कटराहरू बनियो, धुनी बनियो, त्यहाँ त्यस्तो राम्रो बनाएको त्यति बेला चाहिँ राम्रो थियो, अझ पनि उहाँले उहाँको कृपाले गर्दाखेरि रामानुजको मन्दिर उहाँ यो विग्रह ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो भने रामेश्वर उहाँबाट ल्याएको, भारत रामेश्वरबाट ल्याउनु भएको, यत्रो राम्रो स्थल हो यो। अब यो माघे सङ्क्रान्तिको दिनमा पनि हामीले तीर्थस्थल घाट बनाएर नुहाउने
सबै साथी धर्मावलम्बीहरुको राम्रो ठाउँ छ, एकान्त ठाउँ छ, अन्तस्त अलग बल केही पनि छैन, राम्रो छ हजुर, सबैलाई सुविधा हुने ठाउँ छ, ठाउँ पनि धेरै ठुलो छ, त्यो भए हुनाले यसमा केही न केही हजुर सबै लागेर पहल गरिकन यो तीर्थल घाट राम्रो बनाउन सक्यो भने राम्रो हुन्थ्यो भने हामीहरूको उद्देश्य छ। त बनी पनि जसलाई सत् के भन्नु साधु सन्तको चरणपुटाको ठाउँ राम्रै हुन्छ, मुद मङ्गलमय सन्त समाज जो जग्गा जङ्गम तीर्थ राज, तीर्थ राजा यही हो, जो तीर्थ राज प्रयागराज हुन्छ भने जहाँ साधुको सन्तको चरण पठाउँछ त्यो पनि चरण तीर्थ हो बनला भन्ने आशामा छौँ हजुर। अब हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला।